क्रिप्टो करेन्सीबाट पैसा कमाउने नेपाली चाहना साथीहरू अहिलेको अवस्थामा नेपालमा पनि क्रिप्टो करेन्सीको कुराकानी हुन थालेको छ तपाईँलाई थाहा हुनुपर्छ नेपालमा क्रिप्टो करेन्सी इलिगल छ यसको अर्थ कसैले पनि क्रिप्टो करेन्सी रिलेटेड कारोबार गर्दाखेरि त्यस्तो अवस्थामा कुनै पनि बेलामा पुलिस कस्टडीमा पुग्न सक्छ त्यसैले गर्दा क्रिप्टो करेन्सी रिलेटेड कारोबार गर्नु हुँदैन तर साथीहरू यस्तो भनेर के गर्ने वास्तवमा भन्यो भने नेपालमा चार लाखभन्दा धेरै व्यक्तिहरूले क्रिप्टो करेन्सीमा लगानी गरेका छन् यसको अर्थ त्यसबाट इन्कम गरिरहेका छन् र हाम्रो छिमेकी मुलुक भारतको कुरा गर्ने भने भारतमा लगभग दस करोड व्यक्तिले क्रिप्टो करेन्सीमा लगानी लगाएका छन् र भारतमा क्रिप्टो करेन्सी इलिगल छैन यस्तै विश्वभरिका धेरै यस्ता कन्ट्रीहरू छन् जसमा क्रिप्टो करेन्सी लिगल छ सा। तर साथीहरू इलिगल भए तापनि नेपालबाट यति धेरै सङ्ख्यामा क्रिप्टो करेन्सीको कारोबार किन भइरहेको छ त यसको पछाडिको पनि कतिपय रिजनहरू छन् किनभने क्रिप्टो करेन्सीमा एकदमै धेरै इन्कम हुन्छ ट्रेडिङ गर्न सक्नुहुन्छ भने पनि तपाईँले राम्रो इन्कम गर्न सक्नुहुन्छ क्रिप्टो करेन्सी एउटा डिजिटल करेन्सी भएको हुनाले यसमा कुनै पनि एउटा ब्याङ्क अथवा कुनै पनि संस्थाको कन्ट्रोल हुँदैन त्यसैले गर्दा पी टु पी माध्यमबाट चलिरहेको कारोबार भएको हुनाले पनि यसमा लगानी गर्ने व्यक्तिहरूको सङ्ख्या पनि बढ्दै गइरहेको छ मलाई चाहिँ के लाग्छ भने नेपाल सरकारले क्रिप्टो करेन्सीलाई इलिगल भनेर बसिरहनुभन्दा पनि यसलाई आगामी समयमा कसरी कसरी यसलाई लिगलाइज गराउन सकिन्छ यसमा जति पनि व्यक्तिहरू लाग्न खोजेका छन् त्यसलाई त्यसबाट आउने जुन इन्कमहरू छ त्यसबाट कसरी ट्याक्सहरू लिन सकिन्छ यो सम्पूर्ण कुरामा विचार गरेर सम्पूर्ण अर्थतन्त्रलाई नेपालमा उकास्नको लागि पनि आगामी समयमा क्रिप्टो करेन्सीलाई पक्कै पनि नेपालमा ने कुनै न कुनै वेमा लिगलाइज गराउँदा बढी उपयुक्त हुन्छ जस्तो लाग्छ आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर क्रिप्टो करेन्सीको बारेमा के जानकारी दिनु गरिएको छु र नेपालमा आगामी समयमा यसको सम्भावनाहरू के छन् क्रिप्टो करेन्सीबाट कसरी धेरै धेरै पैसा अर्निङ भइरहेको छ यो सम्पूर्ण कुरा पनि मैले तपाईँलाई जानकारी दिनेछु यदि तपाईँ पनि यस विषयमा इन्ट्रेस्टेड हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिउँ होला किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु अब साथीहरू यो सम्पूर्ण क्रिप्टो करेन्सीको बारेमा बुझ्नको लागि म तपाईँलाई ल्यापटप स्क्रिन सेयर गर्न चाहन्छु त्यहाँ गएर हामीले धेरै कुराहरू बुझ्नेछौँ जस्तै तपाईँलाई देखाउन चाहन्छु क्रिप्टो करेन्सी एक्स द वर्ल्ड भनेको छ विश्वभरि क्रिप्टो करेन्सीको अवस्था अहिलेको यहाँनिर हेर्न सक्नुहुन्छ म देखाउन चाहन्छु तपाईँलाई कोइन मार्केट क्यापिटलाइजेसन जुन देखाइरहेको छ यहाँनिर यतापट्टि हेर्न सक्छ टप कन्ट्रीमा इन्डिया हन्ड्रेड मिलियन हेर्न सक्नुहुन्छ टपमा रहेको छ युएसए ट्वेन्टी मिलियन व्यक्तिहरूले त्यहाँनिर क्रिप्टो करेन्सीलाई युज गर्छ कर नाइजेरिया भियतनाम युनाइटेड किङडम जहाँ यो सम्पूर्ण लिगल छ त्यस्तै तरिकाले तपाईँले बुझ्न सक्नुहुन्छ नेपालमा पनि क्रिप्टो करेन्सी म्याक्सिमम् युज हुन्छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँलाई देखाउन चाहन्छु अलिकति दे डाउनमा गएर म देखाउन चाहन्छु हुनलाई नेपालमा इलिगल छ साथीहरू म अहिले तपाईँलाई त्यसको बारेमा पनि जानकारी दिनेछु यहाँ हेर्नसक्छ नेपालमा नेपालमा यहाँनिर देखा देखाइरहेको छ चार लाख तेइस हजार आठ सय चालिस वान पोइन्ट फोर फाइभ पर्सेन्ट भनेको छ लगभग तपाईँले एप्रोक्स हेर्न सक्नुहुन्छ पर्सेन्टेज अफ द पपुलेसन पपुलेसनको पर्सेन्टेजमा वान पोइन्ट फोर फोर पर्सेन्टले यसलाई युज गरेको छन् नम्बर अफ क्रिप्टो अनर भन्यो भने चार लाखभन्दा धेरै व्यक्तिहरूले नेपालमा पनि क्रिप्टो करेन्सी रिलेटेड कारोबार गरिरहेका छन् साथीहरू तपाईँले हेर्न सक्नुहुन्छ यो सम्पूर्ण कुरा बुझिरहँदाखेरि सबैभन्दा पहिले तपाईँले नेपालमा क्रिप्टो करेन्सी इलिगल छ यो तपाईँले पढ्न पनि सक्नुहुन्छ नेपाल राष्ट्र ब्याङ्कले निकालेको विज्ञप्ति पनि हो हालका दिनमा छोटो अवधिमा उच्च प्रतिफल दिने प्रलोभन देखाइ भर्चुअल करेन्सी क्रिप्टो करेन्सीहरूको कारोबार प्रयोग गर्न तथा त्यस्ता भर्चुअल करेन्सी हरूसँग सम्बन्धित हाइपर फन्ड यस्ता खालका विषयमा यो एउटा भिडियो यसभन्दा पहिले केही एउटा सूचना चाहिँ विज्ञप्ति निकालेको थियो र यसअनुसार तपाईँले नेपालमा क्रिप्टो करेन्सीको कारोबार गर्न सक्नुहुन्न तर यहाँनिर भनेअनुसार क्रिप्टो करेन्सीमा एकदमै उच्च प्रतिफल आउँछ भन्ने कुरा चाहिँ एकदमै यदि तपाईँले ट्रेडिङ राम्रोसँग गर्न जानुभएको छ त्यस्तो अवस्थामा अर्निङ गर्न पनि सक्नुहुन्छ यो कुरा चाहिँ हो अब साथीहरू क्रिप्टो करेन्सी के हो त वाट इज क्रिप्टो करेन्सी यहाँनिर मैले बल्क गेक्स भन्ने वेबसाइटबाट लिएको छु यसमा क्रिप्टो करेन्सी इज अ डिजिटल मनी क्रिएटेड फ्रम कोड भनेर कोडबाट बनाइएको एउटा करेन्सी हो जसलाई चाहिँ कुनै ब्याङ्कहरूको कन्ट्रोल हुँदैन यसको अर्थ एउटा कोड हुन्छ त्यो कोडको अनुसार त्यो करेन्सीहरू ट्रान्सफर हुने गर्छ भनेपछि एक ठाउँबाट अर्को ठाउँमा द क्रिप्टो करेन्सी इकोनोमी इज मोनिटर्ड बाई अ पियर टु पियर इन्टरनेट प्रोटोकल यसको अर्थ कसैमाथि कन्ट्रोल हुँदैन ह्युमन टु ह्युमन भन्न पनि सकिन्छ चा। पियर टु पियर नोड टु नोड कम्युनिकेसन हुन्छ यसमा र नोड टु नोड ट्रान्समिसन हुन्छ त्यसैले गर्दा यो कसैको कन्ट्रोलमा रहँदैन क्रिप्टो करेन्सी रह र यहाँनिर क्रिप्टो करेन्सी इज एन इन्क्रिप्टेड स्ट्रिङ अफ डाटा अ हेस इन्क्डेड इन सिग्निफाई वान युनिट अफ करेन्सी एउटा करेन्सीलाई इन्कोड गर्नको लागि यसलाई इन्क्रिप्टेड फर्ममा बनाइएको छ जसले गर्दाखेरि यसलाई इजिली ह्याक गर्न इजिली चाहिँ यसलाई एक्सेस गर्न पनि गाह्रो छ त्यसैले गर्दाखेरि क्रिप्टो करेन्सी वर्ल्ड वाइड नै आगामी समयमा अगाडि बढ्दै गइरहेको छ र मलाई लाग्छ पक्कै पनि फ्युचरमा यसले एउटा छुट्टै खालको आफ्नो छुट्टै खालको एउटा मार्केट प्लेस बनाउँछ एक्जाम्पलमा हेर्न सक्नुहुन्छ बिटकोइनको कुरा गरिएको छ इथेरियम र एक्सआरपी मार्केटको क्यापको कुरा गरिएको छ यसले काम कसरी गर्छ साथीहरू डिजिटल करेन्सीको कुरा गर्ने पनि यहाँनिर हेर्न सक्नुहुन्छ हाउ डिजिटल करेन्सी वर्क भनेको छ यो मैले बाइनरी ट्याटु डट कमबाट लिएको छु र यसमा ट्रेडिसनल करेन्सी हेर्न सक्नुहुन्छ कुनै पनि पर्सनले ब्याङ्कमा पैसा राख्नुपर्ने हुन्छ ब्याङ्कले ब्याङ्कले त्यो लगानी कुनै प्लेसमा लगाउन सक्छ अथवा कुनै पर्सनले पनि त्यो लगानी आफ्नो पर्सनल लगानीलाई चाहिँ लगाउन सक्छ तर तपाईँसँग जबसम्म ब्याङ्कमा जानुहुन्न तबसम्म तपाईँले पैसा ल्याउन सक्नुहुन्न यसको अर्थ हामी टोटल्ली ब्याङ्कमा डिपेन्ड हुन्छ र ब्याङ्कको थ्रु नै कारोबार गर्न सकिन्छ तर डिजिटल करेन्सीको कुरा गर्ने यसमा कुनै एजेन्ट छैन यसको अर्थ कुनै ब्याङ्क छैन डाइरेक्टली डिजिटल करेन्सी भएको हुनाले यसमा तपाईँको हातमा पनि केही हुँदैन दे देखिँदैन तर डिजिटल्ली यो स्टोर भएको हुन्छ कम्प्युटर बेस भएको हुनाले कम्प्युटराइज रूपमा डिजिटल्ली स्टोर भएको हुन्छ त्यसैले गर्दाखेरि कुनै पनि पर्सनल व्यक्तिले कुनै पनि प्लेसबाट यसलाई युज गर्न सक्छ र यसलाई हराउनको लागि हराउने वा अरू कुनै पनि एउटा रिस्क हुन्छ नि त्यो कुनै पनि रिस्क रहँदैन त्यसैले गर्दा डिजिटल्ली सेभ भएको हुनाले तपाईँले पर्सनल्ली आफ्नो डिजिटल डाटाहरूलाई सुरक्षित राख्न सक्नुभयो भने पुग्छ र यसलाई कुनै पनि प्लेसमा युज गर्न सक्नुहुन्छ भनेपछि मैले तपाईँलाई देखाइसकेको छु नेपालमा पनि अलरेडी यो बिहान भनिए तापनि नेपालमा अहिले पनि क्रिप्टो करेन्सी रिलेटेड कारोबार गर्ने व्यक्तिहरूको सङ्ख्या चार लाखभन्दा बढी छ र मलाई लाग्छ यसबाट अर्निङ धेरै भएको हुनाले अर्निङ गर्ने स्रोत धेरै भएको हुनाले अब तपाईँलाई म देखाउन चाहन्छु यहाँनिर दे यदि तपाईँले क्रिप्टो करेन्सीको कुरा गर्नुहुन्छ भने यदि लिगल हुने हो भने यस्तो अवस्थामा यस्ता विभिन्न एप्लिकेसनहरू छन् जसबाट इजिली क्रिप्टो करेन्सी रिलेटेड वर्क गर्न सकिन्छ अर्निङ गर्न सकिन्छ मैले तपाईँलाई केही समय पहिले एउटा हनी गेनको बारेमा पनि बताएको थिएँ हनी ज्ञानमा पनि यदि तपाईँले अर्निङ गर्नुहुन्छ भने त्यो अर्निङ गरेको पैसालाई बिटको पनि ट्रान्सफर गर्न सक्नुहुन्छ मैले आजसम्म त्यो सम्पूर्ण पेपलमा ट्रान्सफर गरेको छु किनभने नेपालमा लिगल छैन त्यसैले गर्दाखेरि तर नेपालमा यो लिगल हुने भने हामीले यसबाट पनि यस्ता खालका अरू एप्लिकेसनहरू पनि छन् जसबाट हामीले इजिली बिटकोइनहरू अर्निङ गर्न सकिन्छ चा। र यस्तो खालको करेन्सी तपाईँले अर्निङ गरेपछि यसलाई नेपालमा ल्याउन सजिलो पनि छ कसरी भने तपाईँले इजिली यसलाई जस्तै बाइनेन्स जस्तो एकाउन्टहरू क्रिएट गरेर कोइन बेसी यस्ता खालका एकाउन्टहरू छन् जसको थ्रु पियर टु पियर माध्यमबाट इजिली नेपालमा ट्रान्सफर गर्न पनि सकिन्छ ट्रान्सफर गर्न धेरै नै सजिलो हुन्छ त्यसैले गर्दाखेरि पनि यदि यस्ता खालका करेन्सीहरूलाई लिगल गराइदिने भने नेपालमा पनि अर्निङ गर्ने स्रोतहरू धेरै हुन्थे र साथसाथै एप्लिकेसनको मार्फत पनि अर्निङ गर्न सकिन्थ्यो वेबसाइटको मार्फत पनि अर्निङ गर्न सकिन्थ्यो र त्यसलाई मोनिटर गर्ने जुन अर्थ मन्त्रालय छ मोनिटर राम्रोसँग गर्न सकिने भने नेपाल राष्ट्र ब्याङ्कले सम्पूर्ण व्यक्तिहरूबाट राम्रो राम्रो ट्याक्स उठाउन सक्थ्यो जस्तो मलाई लाग्छ र अहिलेको अवस्थामा अब राष्ट्र ब्याङ्कले पनि आगामी समयमा नेपालकै छुट्टै डिजिटल करेन्सी आउन सक्छ भनिरहँदाखेरि यसबाट हामीले के पनि बुझ्न सकिन्छ भने फ्युचरमा डिजिटल करेन्सीको मार्केट एकदमै धेरै हुनेवाला छ रिजन के हो भने डिजिटल करेन्सी टोटल्ली कसैको कन्ट्रोलमा हुँदैन प्रत्येक व्यक्तिले सेल्फ आफैले नै त्यो करेन्सीहरूलाई युज गर्न सक्छ त्यसैले गर्दाखेरि पनि यस्तो करेन्सी अहिलेको समयमा मार्केटको ठुलो रिक्वायरमेन्ट बन्दै गइरहेको छ इभन तपाईँले कुनै पनि प्लेसमा हेर्न सक्नुहुन्छ ठुल्ठुला चा। विश्वका धनी व्यक्तिहरूले पनि क्रिप्टो करेन्सीका कुरा गर्न थालेका छन् त्यसैले गर्दाखेरि पनि मलाई लाग्छ ला नेपाल सरकारले अर्थ मन्त्रालयले यस विषयमा एकचोटि राम्रोसँग हेरेर जुन नेपालमा अहिले पनि इलिगल तरिकाले भए पनि जस्तो तरिकाबाट भए पनि कारोबार गरिरहेका छन् व्यक्तिहरूले ती सम्पूर्ण व्यक्तिहरूलाई पनि त्यो र ती सम्पूर्ण व्यक्तिहरूबाट भएको इन्कमबाट जुन ट्याक्स छ त्यसलाई ट्याक्सलाई नेपाल सरकारसँग आइरहेको छैन त्यसलाई ल्याउनको लागि पनि एउटा छुट्टै खालको नियम बनाएर यसलाई कसरी हुन्छ एउटा लिगलाइज वेमा लैजाँदाखेरि बढी उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ र साथसाथै अनलाइन अर्निङ गर्ने माध्यमहरू पनि बढ्न सक्छन् यदि क्रिप्टो करेन्सी यस्तै खालका डिजिटल करेन्सीहरू नेपालमा लिगल भयो भने तपाईँलाई कस्तो लाग्छ आगामी समयमा नेपालमा यस्तो खालको करेन्सीलाई लिगल गर्दा उपयुक्त हुन्छ हुँदैन यो सम्पूर्ण कुरा तपाईँले पनि कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला आशा गर्दछु यो भिडियो हेरिसकेपछि तपाईँले यसको बारेमा धेरै कुरा बुझ्नु भएको छ भिडियो तपाईँलाई इन्फर्मेटिभ लागेको छ भने भिडियोलाई लाइक गरिदिउँ होला धेरैभन्दा धेरै साथीहरूलाई भिडियो सेयर गरिदिउँ होला भिडियोको बारेमा के भन्न चाहन्छु भने कमेन्ट गरिदिउँ होला मसँग पर्सनल जोडिन चाहन्छु भने टेक्निकल भ्यू सेभेन्टी वान इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला थ्याङ्क्स फर वाचिङ दिस भिडियो